सबैलाई नमस्कार। म प्रदीप खतिवडा। आशा गर्छु यहाँहरू स्वस्थ हुनुहुन्छ, शारीरिक, मानसिक र भावनात्मक रूपमा सशक्त भएर आफ्नो तयारीमा लाग्नु भएको छ र परीक्षाको लागि यहाँहरू दृढ आत्मविश्वासका साथ अगाडि बढ्नु भएको छ। हामीले हिजोदेखि दिनमा एउटा टपिकमा भिडियो अपलोड गर्ने, मेरो युट्युब च्यानलमा अपलोड गर्ने हामीले योजना बनाएका थियौँ र त्यही योजना अन्तर्गत आज नयाँ टपिक लिएर आएको छु। आज हामी दोस्रो दिनमा छौँ। आज मिति 2078 साल वैशाख 30 गते बिहिबार हामी दोस्रो टपिकमा छौँ। आजको हाम्रो टपिक चाहिँ यो वित्तीय क्षेत्र सुधार है, फाइनेन्शियल रिफर्म, फाइनेन्शियल सेक्टर रिफर्म भन्छ, वित्तीय क्षेत्र सुधार। यो क्वेसन एकचोटि हेर्नुहोस् त, वित्तीय क्षेत्र सुधारबारे संक्षेपमा चर्चा गर्नुहोस् भनेको छु। यसलाई 10 मार्क्समा सोध्न सक्छ। यो नेपाल बैंक लिमिटेड, त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कमा विशेष गरी छ, कृषि विकास ब्याङ्कमा पनि वित्तीय क्षेत्र सुधारसँग सम्बन्धित कुरा छ। अब यसलाई लेख्दाखेरि यहाँले केही कुराहरू बुझ्नुपर्छ, जस्तो कि सरकारी तथा सर्वसाधारणको स्वामित्वमा सन् 1937मा नेपाल बैंक लिमिटेडको स्थापना भएपछि नेपालमा वित्तीय क्षेत्रकोले सङ्गठित स्वरूप लिन सुरु गरेको थियो। सन् 1956मा नेपाल राष्ट्र ब्याङ्कको स्थापना पश्चात अरू बैंक तथा वित्तीय संस्थाहरू पनि खुल्न थाले। सरकारको स्वामित्व एवं व्यवस्थापनमा सन् 1959मा नेपाल औद्योगिक विकास निगम, सन् 1966मा राष्ट्रिय वाणिज्य ब्याङ्क र 1968मा कृषि विकास ब्याङ्कको स्थापना भयो। सन् 1984सम्म नेपालको वित्तीय क्षेत्र चाहिँ राज्य निर्देशित क्षेत्र थियो। वित्तीय क्षेत्र सुधारको क्रम 1984मा सुरु भएको। वाणिज्य ब्याङ्क ऐन संशोधन गरेर निजी तथा विदेशी संयुक्त लगानीमा ब्याङ्क स्थापना गर्न सकिने व्यवस्था, कृषि विकास ब्याङ्कलाई वाणिज्य ब्याङ्कले गर्ने कामको स्वीकृति र ब्याज दरमा हस्तक्षेप आदि जस्ता विषयहरू संशोधन गरिएको थियो। यो अवधिमा अन्तर्राष्ट्रिय मुद्राकोष र विश्व ब्याङ्क लगायतले गर्ने सहयोगमा अर्थतन्त्र सुधारका शर्तहरू राखिएको थियो। संरचनागत समायोजन कार्यक्रम मार्फत अर्थतन्त्रमा सरकारको नियन्त्रण कम गरेर बजार उन्मुख सुधार गर्नुपर्ने व्यवस्था थियो। यसका साथै आर्थिक नीति, विधि एवं संस्था सुधार र सुशासनका एजेन्डाहरू थिए। सन् 1985मा अन्तर्राष्ट्रिय मुद्राकोषको आर्थिक स्थायित्व कार्यक्रम र विश्व ब्याङ्कको संरचनात्मक समायोजन कार्यक्रमले वित्तीय क्षेत्र सुधारलाई गति प्रदान गरेको छ। सन् 2002 पछि वित्तीय क्षेत्र सुधारमा 10औं योजनाबाट सरकारले प्रतिबद्धता गरे अनुरूप आर्थिक सुधारका कार्यक्रमहरू कार्यान्वयनमा निर्देशित भएको छ। विश्व ब्याङ्कको संरचनात्मक समायोजन कार्यक्रम अन्तर्गत नेपाल राष्ट्र ब्याङ्कको सुपरिवेक्षण तथा अनुगमन क्षमतामा वृद्धिको पहल भयो। नेपाल ब्याङ्क तथा राष्ट्रिय वाणिज्य ब्याङ्कको लगानी स्थिति एवं कार्य सम्पादनमा सुधार भयो। साथै वित्तीय क्षेत्र सम्बन्धी कानुन तथा संस्थागत व्यवस्थाहरूमा सुधार गर्न थालियो। त्यसै गरी वित्तीय क्षेत्रमा सन् 1980को दशकको मध्यदेखि 1984 विशेष गरी थालिएको सुधारले वित्तीय संस्थाहरूको संख्यात्मक वृद्धि भएको छ। मुलुकको वित्तीय अवस्थालाई स्वच्छ राख्ने क्रममा सन् 2011 देखि गाभिने प्रक्रिया सुरु भई सन् 2021 फेब्रुअरीसम्ममा, अहिले हालसम्ममा अस्ति राष्ट्र ब्याङ्कको रिपोर्ट अनुसार कुल 213 ब्याङ्क तथा वित्तीय संस्थाहरू मर्जर प्राप्तिको प्रक्रियामा सामेल भएका छन्। यसमध्ये 161 संस्थाहरूको इजाजत खारेजी हुन गई 52 संस्था कायम भएको छ। वित्तीय क्षेत्र सुधारको दोस्रो चरण सन् 2002मा सुरु भएको थियो। यो सुधार कार्यक्रमले मुख्यतः नेपाल राष्ट्र ब्याङ्कको सुदृढीकरण, राज्यको पूरा वा आंशिक स्वामित्वमा रहेका राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क र नेपाल औद्योगिक विकास निगमको पुनः संरचना तथा निजीकरण गर्ने उद्देश्य समेटिएको थियो। वित्तीय क्षेत्रमा 70% भूमिका रहेको राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कको स्थिति तत्कालीन समयमा नाजुक अवस्थामा थियो। यो भनेको विक्रम सन् 2058-59 सालतिर हो, सन् 2002 तिर। यी दुई ब्याङ्कको नोक्सानी सन् 2003मा 5 अर्बभन्दा बढी थियो। निष्क्रिय कर्जा नेपाल ब्याङ्कको 11 अर्ब र राष्ट्रिय वाणिज्य ब्याङ्कको 16 अर्ब थियो। पुँजी पर्याप्तता अनुपात नकारात्मक थियो। सर्वसाधारणको निक्षेपको संरक्षणको हिसाबले र अर्थतन्त्रलाई तहस नहस हुनबाट बचाउन वित्तीय क्षेत्र सुधार र उद्धारको अपरिहार्यता थियो। सन् 2000मा सरकारले वित्तीय क्षेत्र सुधार रणनीति जारी गरेको थियो। यस रणनीतिले वित्तीय क्षेत्रको कानुनी संरचनामा सुधार गर्ने लक्ष्य राखेको थियो। साथै नेपाल राष्ट्र ब्याङ्कको क्षमता अभिवृद्धि गर्ने, प्रतिस्पर्धी वातावरण सिर्जना गर्ने, वित्तीय क्षेत्रमा सरकारको स्वामित्व र संलग्नतामा कमी ल्याउने, नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कको पुनर्संरचना गर्ने र निष्क्रिय कर्जाको स्तरमा कमी ल्याउने कुरा लक्षित गरेको थियो। दोस्रो चरणको वित्तीय क्षेत्र सुधारका लागि पहिलो चरणमा विश्व ब्याङ्कले अमेरिकी डलर 1 करोड 60 लाख सहयोग गर्यो। बेलायतको 1 करोड डलर अनुदान र 41 लाख डलर नेपाल सरकारको समेत जम्मा गरी 3 करोड 10 लाख अमेरिकी डलरको कार्यक्रम स्वीकृत भयो।
यसको मुख्य अंश नेपाल राष्ट्र बैंकको सुदृढीकरण गर्न र नेपाल बैंक तथा राष्ट्रिय वाणिज्य बैंकको व्यवस्थापन सुधार गर्नका लागि खर्च गरिएको थियो। सन् 2004 मा वित्तीय क्षेत्र सुधारका लागि विश्व बैंकबाट अमेरिकी डलर 7 करोड 55 लाख, यो अनुदानमा 70 लाख डलर र ऋणमा चाहिँ 6 करोड 85 लाख डलर थियो। नेपाल बैंक र राष्ट्रिय वाणिज्य बैंकको कर्मचारीको अनिवार्य अवकाश VRS लगायत व्यवस्थापनमा सहयोग पुर्याउन र समग्र बैंकिङ क्षेत्रको सुधारलाई दिगो बनाउने कार्यमा खर्च गरिएको थियो। सन् 2006 मा एसियाली विकास बैंकले 5 करोड 70 लाख ऋण अनुदान स्वीकार गर्यो। यस अन्तर्गत कृषि विकास बैंकको पुनर्संरचना, ऋण असुली न्यायाधिकरणको सुदृढीकरण, लघु वित्त नियमन तथा अनुगमन आदिमा लगानी गरिएको थियो। सन् 2002 मा नेपाल बैंकको व्यवस्थापनको जिम्मा ICC बैंक आयरल्यान्डले लिएको थियो। राष्ट्रिय वाणिज्य बैंकको विज्ञ समूहद्वारा व्यवस्थापन सम्हालिएको थियो। साथै राष्ट्रिय वाणिज्य बैंक र नेपाल बैंकको सन् 2002 र 2006 मा देखेको सुधारहरू चाहिँ राष्ट्रिय वाणिज्य बैंकले कुल ऋण लगानीमा निष्क्रिय सम्पत्ति 2002 मा FSRP प्रोग्राम लागूभन्दा अगाडि 24.82 अर्बमा 60% अर्थात् 16 अर्ब निष्क्रिय सम्पत्ति थियो। यो घटेर 2006 मा पुग्दाखेरि 8 अर्बमा पुगेको छ। नेपाल बैंकको निष्क्रिय कर्जा 10.83 अर्ब थियो सन् 2002 मा, यो घटेर 2 अर्ब 26 करोडमा पुगेको छ। अनि नेपाल बैंकको नेगेटिभ नेटवर्थ 10 अर्बबाट 6 अर्बमा झरेको थियो यो वित्तीय क्षेत्र सुधारको अवधिमा, र राष्ट्रिय वाणिज्य बैंकको नेगेटिभ नेटवर्थ चाहिँ 22 अर्बबाट घटेर 18 अर्बमा झरेको थियो। यी बैंकहरूको वित्तीय क्षेत्र सुधार कार्यक्रमबाट प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि भयो, व्यवस्थापन सुधार भयो, कर्मचारीहरूको संख्या घट्यो, कर्मचारीहरूको कार्यदक्षता अभिवृद्धि भयो र बैंकको निष्क्रिय कर्जा घट्यो, बैंकको निक्षेप बढेर गयो, संस्थागत सुशासन सुधार भयो र ग्राहकहरूप्रति ग्राहकहरूको विश्वास बैंकप्रति अभिवृद्धि भयो र जसले गर्दाखेरि नेपालको निजी लगानीका जोइन्ट भेन्चर र निजी लगानीका बैंकहरूसँग नेपाल बैंक लिमिटेड, कृषि विकास बैंक र राष्ट्रिय वाणिज्य बैंकको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि भयो। यो चाहिँ वित्तीय क्षेत्र सुधारका सकारात्मक देखिएका सुधारहरू। आज हामीले वित्तीय क्षेत्र सुधार कार्यक्रम के हो, वित्तीय क्षेत्र सुधार कार्यक्रमले बैंकमा कस्तो प्रभाव पार्यो भन्ने कुराहरू गर्यौं। भोलि हामी फेरि नयाँ टपिक लिएर आउने छौं। आज यो वित्तीय क्षेत्र सुधारको टपिकमा मैले यति नै यहाँहरूलाई पस्केँ। तपाईँ र हाम्रो सहकार्य निरन्तर छ। शारीरिक, मानसिक र भावनात्मक रूपमा सशक्त हुनुस्। फेसबुक, युट्युब, सामाजिक सञ्जालका नकारात्मक समाचारहरू र कोभिडका महामारीका समाचारहरूबाट अलि टाढा बस्नुस्। दिनको 6-7 घण्टा नियमित पढ्नुस्। यहाँको परीक्षा दशैं अगाडि हुने एउटा सकारात्मक विश्वास राख्नुस्, आशा गर्नुस् र परीक्षाको महायज्ञमा होमिनुस्। यो परीक्षाको तयारीमा जति यहाँले पसिना बगाउनुहुन्छ त्यति नै सफलता प्राप्तिका लागि आँसु बग्ने सम्भावना कम हुन्छ। यो परीक्षाको तयारी एउटा महायज्ञ हो। यो महायज्ञमा जसरी हामी सम्पूर्ण रूपले तयारी गर्छौं, सबै रिसोर्सेसहरूको युज गर्छौं र ब्रह्मास्त्रहरूको प्रयोग गर्छौं। यहाँको ब्रह्मास्त्र भनेको सबै शक्तिहरू लगाएर हिर्काउने हो र जति पहिलोचोटि हिर्काउनलाई यहाँलाई त्यति उत्प्रेरणा हुन्छ, दोस्रो तेस्रो चोटि ट्याक्क ट्याक्क हिर्काउनु पर्यो भने यहाँको उत्प्रेरणाको दर न्यून हुन्छ। सो अत्यन्त ठूलो शक्तिले महायज्ञमा जस्तो सबै रूपले कम्प्लिटली शारीरिक, मानसिक र भावनात्मक रूपमा एकमुष्ट यहाँको योगदान हुनुपर्छ। करिब 4-5 महिनाको प्रतिस्पर्धी एक्जामको तयारीले जस्तोसुकै अवस्थामा भएको विद्यार्थीले पनि परीक्षा तयारी सक्छ। यसका लागि यहाँले उपयुक्त रणनीति निर्माण गर्नुपर्छ। त्यो उपयुक्त रणनीति निर्माणका लागि म यहाँको सहकार्य र विश्वासमा साथमा छु। यहाँहरूले मलाई उपयोग गर्न सक्नुहुन्छ र यहाँ र मेरो सहकार्यमा यहाँले प्रतिस्पर्धात्मक एक्जाममा सफलता प्राप्तिको दिशातर्फ रणनीति तयार गर्नुस्, रणनीतिलाई कार्यनीति तयार गर्नुस् र त्यो कार्यनीतिलाई अत्यन्त शक्तिका साथ, सम्पूर्ण सामर्थ्यका साथ, सम्पूर्ण विश्वासका साथ, सकारात्मक ऊर्जाका साथ त्यसमा खन्याउनुस्। जसरी सूर्यको किरणलाई छरेर बस्यो भने यसले कागज डढाउँदैन, तर सूर्यका किरणलाई एकत्रित गराएर चाहिँ हामीले लेन्सबाट त्यसलाई कागजमा राख्यौं भने, एकत्रित भयो भने त्यो कागज डढ्छ। हामीले बच्चामा साइन्समा प्र्याक्टिकल गरेका छौं। सूर्यको किरणमा तपाईँ कागज राखिदिनुस्, बाहिर डढ्दैन, तर त्यसलाई एकत्रित गर्नुस्, एउटा बिन्दुमा पोइन्ट ल्याउनुस्, त्यहाँ आगलागी हुन्छ। यसरी आगलागी हुने गरी यस्तो केन्द्रित गरेर तपाईको सारा शक्ति प्रयोग गर्नुस्। यो एउटा महायज्ञ हो।
हस् त, धन्यवाद, धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस् र सशक्त रहनुहोस्। थ्याङ्क यू।